नेपाली कांग्रेस र जनता समाजवादी पार्टी को नेतृत्व को तहमा पनि उहाँलाई भन्न चाहन्छु बसौ बैठक बसौ र सहकार्य गरौ यसमा नेपाली कांग्रेस को दर्द जवाब आइरा छ अब हामी गर्ने प्रदीप जी प्रेन्द्र सुशांत त्यसो भए हामी बैठक बसौ भेटौ भन्दाखेरि पखौ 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 गर्ने पञ्जाबी गर्न सक्दैन त्यसो हुनाले यो हाम्रो प्रस्ताव सुनाइदिनुहोस् हामी ओपेन छौँ खुला रूपमा छलफल गर्न तयार छौँ कुन ढङ्गले गर्दाखेरि हुन्छ हामी सबै अवसरको निम्ति यस अर्थमा यस सन्दर्भमा हामी कुनै प्रब्लम नै चाहे माधव नेपाल चाहे पुष्पल दाहाल कोही पनि पदको निम्ति परिहत्के भन्ने स्थितिमा छैन मेरो ग्यारेन्टी मैले छु भनिसकेँ यो पार्टीको तर्फको ग्यारेन्टी मैले लिन्छु अहिले प्रशासनको पनि हामी समस्या होइनौँ हामी समस्याको समाधानको निम्ति यस अर्थमा हामी यो मुलुकलाई लिएर जान चाहन्छौँ यो प्रवृत्तिबाट मुक्त गर्न चाहन्छौँ र यो प्रवृत्तिबाट मुक्त हुन सक्यो भने एउटा त प्रवृत्तिबाट जोगाउनको लागि सर्वोच्चले राम्रो फैसला गरिदियो अब कुनै पनि सरकार शासकले इच्छा मान्छित हिसाबले सानोको भरमा प्रतिष्ठाको विघटन गर्न आउँदैन त्यसले संविधानलाई जोगाउने काममा संसदलाई जोगाउने काममा सर्वोच्चले राम्रो भूमिका खेल्यो पार्टीहरू नमिलेर उपाय छैन प्रतिगमनका विरुद्धमा सङ्घर्षको मैदानमा उत्रिएका दलहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र यो सँगसँगै जान सकिन्छ भन्ने कुराको विगतमा पनि उदाहरण हामीले प्रस्तुत गरेका छौँ नसकिने कुरा होइन सहमति प्रश्न रूपमा गरेर जाने हो भने विवाद मात्रै हुन्छ भन्ने कुरा ठान्नु पनि हुँदैन त्यसको निम्ति उचित तरिकाहरू अवलम्बन गर्नु पर्दछ।